गाइज वेलकम टु माई ब्लग। अनि आजको ब्लगमा चाहिँ म स्कुल जाँदैछु। आज चाहिँ विशेष ब्लग छ, आज स्पेसल पर्मिसन पाएर ब्लग बनाउँदैछु। म स्कुल जाँदै ब्लग, सरको पर्मिसन अनि मेरो ब्लग। आज चाहिँ हाम्रो स्कुलबाट वृद्धाश्रम आउनुहुन्छ, अनि त्यसैले मलाई पर्मिसन दिनु मोबाइल ल्याउन। अनि मोबाइल ल्याउन पर्मिसन दिनु हो, त्यसैले आज म मोबाइल लिएर स्कुल जाँदैछु। अनि आज वृद्धाश्रम जाने, सेवा कार्य गर्ने, अनि यस्तै हो ब्लग त मेरो डेली हुन्छ। तर आजको ब्लग चाहिँ म एकदम स्पेसलमा राखेको छु क्या। पर्मिसन पनि यस्तो दामी, सरले आफै पर्मिसन दिनुभयो आफ्नो इच्छाले, त्यसले म धेरै खुसी छु। अब स्कुलमा हेर्नुपर्छ। अझै बाटोमा हिँडिरहेको छु, साथीहरू भेटेका छैनन्। आज स्कुलमा चाहिँ सबैले भन्छन् फोटो क्लिक गर्दैन, त्यो मलाई थाहा छ। अब हिँडौँ स्कुल। यो मोबाइल त सरलाई जिम्मा लाउनुपर्छ पहिले, अनि जाने बेलामा चाहिँ मलाई दिनुहुन्छ ब्लग बनाउन। त्यो कुरा चाहिँ पुगिसक्यौँ उच्च अदालत, विराटनगरको उच्च अदालत। मैले एउटा साथी भेटिसकेँ बाटोमा, कृष्ण यादव, रजक, कृष्ण रजकलाई भेटिसकेँ बाटोमा। फाइनली म मेरो क्लास पुगिसकेँ, सबै साथीहरू छन्। यो सबभन्दा डेन्जर साथी छ मेरो मनिष रजक, जो रेड कलरको टी सर्ट लगाएको छ। यो मनमोहन राजवर, अनि यो हाम्रो मुस्कान बहिनी, अनि यो मेरो मोनिटर दोस्त जसले मेरो नाम लेख्दैन क्लासमा हल्ला गर्दा पनि। हाम्रो सर सुदीप सर, उहाँले हामीलाई सामाजिक पढाउनुहुन्छ, उहाँकै कारण आज हामी वृद्ध आश्रम जान पाउँछौँ। क्लाइमेक्स सबै बाकी है। अनि यो मोबाइल चाहिँ अब म सरलाई राख्न दिइरहेको छु, अनि त्यसपछि अब जाने बेलामा हामी ब्लग स्टार्ट गर्छौँ। गाइज अब हामी जानको लागि रेडी भइसकेको छौँ। यहाँ साथीहरू ल जानुस् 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 क्लास टिचर हुनुहुन्छ, उहाँले नै हामीलाई पर्मिसन दिनुभएको। अब चाहिँ हामी रेडी, हामी चाहिँ पुरा रेडी भइसकेको छौँ। सबैजना बसमा चढ्दै हेर्नुहोस्, हाम्रो स्कुलमा चारवटा बस छ। यो बसमा चाहिँ इकोनोमिक्सको, अनि हाम्रो आइन्स्टाइनको बस भनेको यो हो। हाम्रो सेक्सनको बस ल के भन्नु छ भनिहाल, हाम्रो स्कुल क्याप्टेन। ल के भन्नु छ भनिहाल ल। अड्किसकेको छ, जस्तो कि हाम्रो नवीन पलले भन्दै हुनुहुन्छ। मै गरेको होइन गाइज, सबै सबैले भन्नु गाइज, हाम्रो गाडी अड्किसकेको छ। यु क्यान सी यहाँ हाम्रो मोनिटर ज्यू ब्लगिङ विथ नागेन्द्र, सबैजना च्यानल सब्सक्राइब गरिदिनु होला। त्यस पछाडि केटाकेटीहरू स्टेज हाम्रो यहाँ दही चिउराहरू आइसकेको छ, केरा यहाँ
अहिले पुगिसकेको छौँ, बसबाट ओर्लिरहेको छौँ। अब खोइ कता हो बाटो, कन्फ्युज छौँ। यहाँ सबैजना ओर्लिरहेको छन्, सामानहरू ल्याउँदैछन्। हाम्रो मनमोहन दोस्त, क्रिस दोस्त, एकरो ल्याचल बकरी हाम्रो ए जेनिसाले ब्यागले फेस हाइड गरिरहेछ। हामी झुन्डामा गइरहेको छौँ। हिलो हिलो छ बाटो, फटाफट आइज। गाइज एरिया धेरै फोहोर छ, अब यस्तो यसको लागि चाहिँ विराटनगर महानगरपालिकाले पनि ध्यान दिनुपर्छ, चाहे यो जुन पालिका अन्तर्गत पर्छ त्यसले ध्यान दिनुपर्छ अलिक सरसफाइमा। यहाँ अब हामी जाँदैछौँ वृद्धको सेवा पनि गर्छौँ। उहाँ चाहिँ हजुरबा, हजुरबा नमस्ते, आरामै। ए नमस्ते, हजुर छ यहाँको फाउन्डर, फाउन्डरको भाइ हो हजुर, उहाँ हुन्छ, दाइ हुन्छ, हुन्छ हुन्छ। के भन्नु हामी चाहिँ पुरा नमस्ते गर्दै, अब हामी अब यहाँ जे गर्नको लागि हाम्रो संस्कार हाम्रो संस्कृति दिन्छ नि हुँदैन। यहाँ वृद्ध आश्रममा हामी पुगिसकेको छौँ। यहाँ सबै साथीहरू हामी यहाँ यतिजना आएको छौँ आदर्श माविबाट, यहाँ सबै साथीहरू पर्पस हो। यो बहुउद्देश्य भनेको यहाँ अफिस पनि छ भित्र, अनि यहाँ काउन्टर पनि छ, पैसा लिने काउन्टर होइन, त्यहाँ कमिटीको त्यहाँ जसो आए हेड सरको बैठक हुन्छ नि, त्यहाँ मिटिङ हुन्छ, त्यस्तै त्यहाँ पनि छ। अनि फेरि यहाँ चाहिँ मञ्च पनि छ, सानोतिनो कार्यक्रम गर्ने नाच्ने। हिजो शैलजा दिदीको जन्म जयन्ती मनाएको त्यहाँ मञ्चबाट चाहिँ कार्यक्रम हुन्छ, नाच्छन् ओर्छन्, गीतहरू भजनहरू कविताहरू सुनाउँछन्, जन्मदिन थिम उभेर मनाउँछन्, थिम रमाइलो केकहरू काट्छन्। अनि यहाँनिर चाहिँ अब सबै मानिसहरू बसेर खान्छन्, मल्टिपर्पज भयो नि, त्यहाँ खाना बनाउने, यहाँ बसेर खाने, त्यहाँ रमाइलो गर्ने, त्यहाँ अफिस छ, काउन्टर छ होइन, त्यसै हुन्छ। अनि फेरि वैदेही भनेको किन भनेको भने सीताको अर्को नाउँ वैदेही हो, सीता नाम थाहा छ, हो सीताको अर्को नाम। मैले किन यसरी तिनीहरूलाई भनेको थाहा छ, म पनि शिक्षकै हुँ, कक्षा कोठामा हामीहरूले विद्यार्थीलाई यसरी बिस्तारै तिनीहरूले बुझ्ने गरी शान्त वातावरणमा हामीले भन्यो भने उनीहरूले चाँडै ग्रास्प गर्छन्, बिर्सँदैन। यो कुरा तिमीहरू गयौ त्यो भवनको नाम चाहिँ बुद्ध कुञ्ज हो, बुद्ध जहाँ बुद्ध भगवान्को यहाँ स्ट्याचु बन्द छ, यहाँ सीताको यो झन्डा पनि सीताको स्ट्याचु देख्न पाउँछु। त्यो भ्रिकुटी कुञ्ज त्यो आमाहरू मात्रै बस्ने हो, महिला मात्रै, त्यो पुरुष त्यो महिलाहरू। अब अहिले भर्खरै हामीले मानसिक रोगीहरूको लागि त्यो माथि पनि बनाउँदैछौँ, उतापट्टि पनि हामी अगाडि देख्यौँ तिमीहरूले,
यसरी करिब करिब यो 200 बेडको बन्द छ, 2-3 वर्षपछि टाइम लाग्छ सबै सामानहरू। यसरी चाहिँ यो यहाँ किन आउँछन् थाहा छ तिमीहरूलाई? को मान्छेहरू बस्छन्? अलिकति म गरिदिन्छ तिनीहरूलाई पनि, आगामी वर्षहरूमा तिनीहरूलाई थाहा हुन्छ नि यसको ठाउँ हो भनेर। तिमीहरूले यहाँ माया गरेर सामानहरू ल्याइदिएको छ, कुरा बुझ्यौ भने 10 क्लासको विद्यार्थीले बुझ्यो भने अर्को सानो लोअर क्लासलाई भन्छन् हामी फलाउनु ठाउँमा गएका थियौँ। यो चाहिँ के छ भने सामाजिक जीवनमा कहिलेकाहीँ चाहिँ धेरै उतार चढाव हुन्छ, धनिक मानिसहरूले पनि दुःख पाउँछन्, गरिबले त दुःख पाएकै हुन्छन् हो कि? त यो बुढेसकालमा जब 60 वर्ष जब मानिस हुन्छ, तिनीहरूको कसैको छोराछोरी मरिहाल्छ, आमा बाँचिरहेको हुन्छ, छोराछोरी मरेको हुन्छ कि? यस्तो अवस्थामा अथवा चाहिँ विधवा भयो, छोरी भएर विधवा भएपछि पहिले अर्को सेकेन्ड म्यारेज गर्दैनथे, अनि तिनीहरू माइतमा बस्यो, माइतमा बसे पनि बुवा आमा बितेपछि उनीहरूलाई हेर्ने कोही भइदिएन। त्यस्तो प्रकारका बुवा आमाहरू बस्नुहुन्छ, पुरुषहरूको पनि त्यही हो। अब यहाँ अहिले 6 जना बुवाहरूको बिहे भएको छैन, बिहा नभएको बुवाहरू, उहाँहरूले कहिले बिहे गर्नु, सन्तान कहाँबाट हुने, श्रीमती कहाँ हुने हो कि? त्यस्तो बुढाबुढी उमेर पाएको भएपछि, आँखा नदेख्न सकेपछि, सम्पत्ति नभएपछि त्यस्तो बुवा आमाहरू यहाँ बस्नु, लाचार जो हुन्छ नि लाचार, केही न दिवस भएर अब हिँड्नै सकिँदैन, आँखा कमजोर हुन्छ। अब अहिले भनौँ न, आफ्नो बेडबाट शौचालय जाँदाखेरि पनि एकजनाले अर्कोले सहारा बनिन्छ, अनि अन्त बस्यो भने त हुँदैन, त्यस्तो माया गर्ने मान्छे हुँदैनन्। त्यस्तै बुढाबुढीको लागि यो बनाइएको आश्रम हो। यो आश्रम भनेको आश्रय गर्ने ठाउँलाई, जहाँ आश्रय सेल्टर प्लेस भनौँ न, होइन सर, आश्रय सेल्टर प्लेस भनौँ यसलाई। यो यस्तो ठाउँ हो, भोलि कसको जीवनमा एकछिनको लागि मेरै प्रमाणले छन्, मेरो 2 छोराछोरी छन्, छोरा बुहारी अमेरिकामा छ, हामी 2 मात्रै छौँ, मेरो छोरी काठमाडौँमा छ। अब मलाई गाह्रो भयो भने अमेरिका जानु पऱ्यो, छ काठमाडौँ जानु पऱ्यो हो कि त? मलाई गाह्रो भयो भने पैसा छ भने अलिअलि, छैन भने त्यतिकै पनि सितैमा पनि बस्न पाउँछ। मेरो म्याडम अहिले विराटमा घरमा हुन्छ, म यहाँ छु, मैले भने उहाँलाई म्याडमलाई 10,000-20,000 महिना तिमी कर्मचारी नोकरलाई दिन्थ्यो भने 10,000 लिन्थ्यो, यहीँ कोठामा बस्नु पऱ्यो, कतिमा त मजाक गरेको मैले उता बस्दैन हामी। त्यस्तो अवस्थाको वृद्ध आमा बुवाहरूलाई के होला भन्ने मैले आजभन्दा 22 वर्ष पहिले मैले सोचेँ। म विद्यालयमा हुन्थेँ, धेरै केटाकेटीहरूलाई बोकेर हजुरबुवा हजुरआमाहरूले विद्यालयमा पुर्याउनुहुन्थ्यो, खै तिम्रो बुहारी छोराले किन ल्याएको, तिमी हिँड्न सक्दिनौ, आँखा देख्दिनौ भन्दाखेरि उनीहरूले यसरी भन्दथे, के गर्ने छोराछोरी त छन् नि, अब हेर्दैनन्, हामीहरू आफ्नो भाषाहरू पकाएर खान्छ भने किन ल्याएको बच्चालाई, मायाले गर्दाखेरि ल्याएको, छोराले आमालाई हेर्दैन तर नातिको मायाले। त्यस्तो त्यस्तो अवस्था गुज्रेको मैले अनुभव गरेँ। म प्रधानाध्यापकको रूपमा विद्यालयमा थिएँ, मैले धेरै मानिसहरूसँग मेरो सम्पर्क छ, मैले पढाएको विद्यार्थी त विराटमा 1,00,000 बढी होला, 42 वर्ष मैले सेवा गरेँ। भर्खरै आज एउटा अस्ति एउटा कार्यक्रममा अमरदामा 24 साल गाउँ फर्केर राष्ट्रिय अभियान स्कुल खोलेको थियो, त्यहाँको म प्रधानाध्यापक थिएँ, त्यो विद्यार्थीले मलाई हेरिरहेको छ मन्त्रीले क्या कार्यक्रम पढाएको सरले। त्यस्तो चाहिँ मैले धेरै किसिमको उतार चढाउ अनि आरोह अवरोहहरू देखेर मनमा आयो कि एउटा वृद्धाश्रम खोलौँ
यस्तो वृद्धाश्रम खोलौँ कि सदृष्टिलाई नमुना वृद्धाश्रम खोलौँ भनेर विकसित हो। म पनि विराटनगरमा बस्न सुरु गरेको सरको सम्पर्कमा आइपुगेर यो विराटेश्वर वृद्धाश्रम स्थापनाको लागि 5 रुपियाँ एकजनाको नाममा 5 रुपियाँ कलेक्ट गरेर अघि सरले 384,092,000 भन्नुभयो। त्यसमध्येमा लगभग 1,000 मान्छेसँग घर घर गएर भेटेर 5-5 रुपियाँ जम्मा गर्ने मान्छे म पनि हो। 5 रुपियाँबाट सरले थोरै आइडियालाई परिवर्तन गरेर एक व्यक्ति एक नोटको कन्सेप्ट ल्याउनु भएको छ। त्यसमा पनि हामी पनि इन्डिभिजुअली सहभागी हुन सक्छौँ। अर्को सहभागितामूलक कार्यक्रम के छ भने एकजनाले एक दिनमा 1 रुपियाँ दान गर्ने भनेको एक वर्षमा 365 दिन भनेको कसैले हामीले पनि हजुरहरूले पनि म चाहिँ परोपकारी काम गर्छु भन्ने चाहना हुँदाखेरि एक वर्षको एकैपटक आएर 365 रुपियाँ अथवा 150 रुपियाँ छ भने 150 दिनको मेरो तर्फबाट यो दान भयो उपकारी काममा लागोस् भनेर हामीले पनि गर्न सक्छौँ। इभन विराटनगरको मेयरदेखि लिएर नाम चलेका व्यक्तिहरूले पनि दिइरहनु भएको छ भन्ने कुरा यो कुरा चाहिँ हामीमा पनि लागु होस् भन्ने चाहनाले पनि हामी यहाँ आएका हौँ है। एउटा कुरा, दोस्रो कुरा भनेको वृद्ध आश्रम, यो दुनियाँमा वृद्ध आश्रम नहुनु राम्रो नहुनु राम्रो किनभने घरमा परिवारमा मेलमिलाप छोराछोरी होइन बुवा आमा हजुरबुवा हजुरआमा सबैको मेलमिलाप भएर घर नै हाम्रो चाहिँ स्वर्ग जस्तो बनाउन सक्छौँ भन्ने एउटा आशय पनि हो। त्यति हुँदाहुँदै पनि दुर्घटना प्राकृतिक प्रकोपहरूले गर्दा पनि त्यस्तो हुँदा चाहिँ अब वृद्धाश्रम पनि एउटा सहयोगी संस्था बन्न सक्छ भन्ने कुरा हो है। अरू केही छ यहाँहरूलाई केही जान्न सोच्न मन छ सोध्न मन छैन नि? अब त्यसो भए हामी दुईजना विद्यार्थीले यहाँ बुवा आमाहरूलाई माया गरेर हामीले यसो टुप्पुक्क खानको लागि भनेर दही चिउरा केराहरू ल्याएका छौँ। कसैले व्यक्तिगत रूपमा लत्ता कपडाहरू पनि ल्याइदिनु भएको छ भाइ बहिनीहरूले। हामीले यो मेसेज चाहिँ घरसम्म पुर्याएका छौँ। 364 जति विद्यार्थी हाम्रो 10 क्लासमा छन्। अब अर्को दिन अर्को शुक्रबार हामी 3 सेक्सन्स ल्याउँछौँ। अनि सरलाई एउटा रिक्वेस्ट पनि, अब यसो वितरण गर्न गएको बुवाहरूलाई खानेकुरा एउटा एउटा देऊ न। हामी चाहिँ यहाँ 1250 रुपियाँ हामीबाट उग्रेको पैसाबाट हामी दान गरिरहेको छौँ। अब यहाँबाट हामी जाँदैछौँ। म चाहिँ बुवाको नम्बर यहाँ स्क्रिनमा हालिदिन्छु। यदि तपाईँहरूलाई पनि केही सेवा कार्य गर्नु छ भने, निस्वार्थ रूपले सेवा गर्नु छ भने यहाँ आएर बुवालाई सम्पर्क गरेर आउनुहोस् अनि यहाँ सेवा गर्नुहोस्। यो भनेको चाहिँ विराटनगर वडा नम्बर 8 हो। अब यसो खोलातिर हामी बोल्न गएको यहाँ हामी पुलमा छौँ। पुलमा कति गरेछ यहाँ हाम्रो कृष्ण भाइ
हाम्रो गोरी बहिनी, गोरी बहिनी यता स्माइल हान्दै, हामी कुन एरिया आइसक्यौँ थाहा छैन गाइज। अहिले हामी यहाँ श्री राम जानकी मन्दिरमा छौँ। यहाँ भक्तहरू पहिलेदेखि नै परिक्रमा गर्दै यते मुख छोपेर जेनिसा मेहताजी अनि यो चाहिँ काम नलाग्ने मान्छे, बेरोजगार क्लासको सबभन्दा बेरोजगार, यो चाहिँ जेनिसा। गाइस हामी घर गइरहेको छौँ। अरे कहना क्या चाहते हो? घर होइन हौ, अघिदेखि घर घर भनिरहेको छु, अब स्कुल जाने बाटोको अवस्था यहाँ हेर्नु, यस्तो फोहोर छ। वृद्ध आश्रम जाँदा यस्तो फोहोरबाट जानुपर्छ हामीले, यसो ध्यान राखिदिनुहोस्। छिटो भन्दा छिटो यहाँ बाटो बनाइदिनुहोस्। जुत्ता हेर्नुहोस् विद्यार्थीहरूको। हामी अब रेडी जाँदैछौँ। होइन अरबी त रुको, क्लाइमेक्स सबै बाँकी है। मैले त्यहाँ पढाइ हुँदै हुन्छ होइन, सरह त चुप्प लगाएर भित्र गाडी पस्छ, सरह त उत्रिने क्लासमा जाने हो, यताउति नगरी बुझ्यौ सबैले, आवाज निस्किनु भएन कुरा त्यही हो। गाइज सबैजना आइपुगे हामी स्कुल, अहिले बन्द नगर्ने घर पुगेर गर्ने बाटोमा साइकल कुदाउँदै जाँदा भ्यू भन्दै सर पढाउँदै हुनुहुन्छ। नवीन भाइ पुरा पढ्दै एकदम भित्रैदेखि कवि पढ्दै कविमा के कमेन्ट गर्नु। गाइज अहिले हामी शहीद मैदानमा, गाइज म एक्लै बाटोमा घुमिरहेको छु। आई होप कि आजको भ्लग तपाईँलाई धेरै राम्रो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक अनि सब्सक्राइब चाहिँ गरिदिनु, अनि आजको भ्लगलाई चाहिँ म यही गर्न चाहन्छु। बाई।